नमस्कार, तपाईलाई गुरुकुल नेपालको युट्युब च्यानलमा स्वागत छ। यो भिडियोमा हामी एटोमिक स्ट्रक्चर भन्ने च्याप्टर अन्तर्गत रहेर हाइजेनबर्गको अनसर्टेनिटी प्रिन्सिपलको बारेमा कुरा गर्नेछौँ। यो च्याप्टरको अरु भिडियो हेर्नको लागि कृपया डिस्क्रिप्सनमा लेखिएको प्लेलिस्टमा जानुहोला। सुरु गरौँ डेफिनेसनबाट। हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल। अनसर्टेनिटी भनेको सर्टेन छैन अथवा स्योर छैन, पक्का छैन, ठ्याक्कै थाहा छैन भनेर भन्न खोजिएको हो। र यो अनसर्टेनिटी भन्ने शब्दले नै यो प्रिन्सिपललाई सम्झिनको लागि सहयोग गर्छ। नाम चाहिँ अब बेग्ला बेग्लै थ्योरीको बेग्ला बेग्लै नाम हुन्छ, त्यही भएर नाम मात्र भएको भए अलिकति गाह्रो हुन्थ्यो थ्योरी सम्झिनको लागि। तर यो अनसर्टेनिटी भन्ने शब्द भएको भएर ठ्याक्कै थाहा हुन्छ यो प्रिन्सिपलले के भन्छ भन्दाखेरि कुनै पनि सानो पार्टिकल अथवा सानो अब्जेक्ट जस्तै इलेक्ट्रोन, प्रोटोन यो जस्तो सानो कुराहरूको चाहिँ पोजिसन र भेलोसिटी एकैचोटि पत्ता लगाउन सकिँदैन भनेर भन्छ। के कुराहरू के हो भने पोजिसन भन्ने शब्द, भेलोसिटी भन्ने शब्द, स्मल पार्टिकल र एट द सेम टाइम। त्यही नै बेलामा यो दुईटैलाई एक्युरेटली भनेको 100% स्योर भएर भन्न सकिँदैन भनेर भनेको। तपाईले पोजिसन निकाल्न सक्नुहुन्छ, भेलोसिटी निकाल्न सक्नुहुन्छ, तर जे निकाल्नुहुन्छ नि त्यो चाहिँ एउटा चाहिँ रङ हुन्छ, फुल्ली करेक्ट हुँदैन। यदि अर्को फुल्ली करेक्ट छ भने भनेर भन्न खोजिएको। ठुलो रूपमा भन्दाखेरि के हो भने कहिले कहिले चाहिँ फुटबल हेरिन्छ हैन, त्यो फुटबलको पोजिसन चाहिँ बलले नेट क्रस गरे कि गरेन, गोल भयो कि भएन भनेर हेरिरहनु पर्छ नि धेरै नै बेर। त्यस्तो खाली पोजिसन भनेको कुन ठाउँ हो भन्न खोजेको। स्पिड अथवा भेलोसिटी भनेको त गति भइहाल्यो। अनि कहिले कहिले चाहिँ यो भेलोसिटी यहाँनिर नभनिकन कोही कहिले चाहिँ मोमेन्टम भनेर पनि भन्छन् है। किन भन्दाखेरि मोमेन्टम भनेको मास टाइम भेलोसिटी हो। त्यही भएर मास त जेको पनि थाहा हुन्छ, इलेक्ट्रोनको मास पनि थाहा छ हामीलाई, प्रोटोनको मास थाहा छ। मास भनेको त सधैँ फिक्स क्वान्टिटी हो, पत्ता लगाउन सकिन्छ। तर भेलोसिटी भनेको चाहिँ त्यो क्वान्टिटी हो जुन चाहिँ चेन्ज भइरहन्छ। त्यसकारणले पोजिसन अथवा मोमेन्टम पत्ता लगाउन सकिँदैन भनेर भनेको हुन्छ कहीँ कहीँ चाहिँ पोजिसन र भेलोसिटी पत्ता लगाउन सकिँदैन भनेर भनेको हुन्छ। यो मोमेन्टम र भेलोसिटी भन्ने शब्द चाहिँ इन्टरचेन्ज गर्दा खासै फरक पर्दैन यो अनसर्टेनिटी प्रिन्सिपलमा। योबाट एउटा म्याथमेटिकल इक्वेसन डेराइभ भएको थियो, त्यसलाई काम गरौँ। सुरुमा के गरौँ भन्दाखेरि डेल्टा एक्स भनेको चाहिँ पोजिसन मेजर गर्दाखेरि हुन सक्ने एरर अथवा अनसर्टेनिटी इन मेजरिङ पोजिसन भनेर मानौँ। र डेल्टा पी भनेको चाहिँ अनसर्टेनिटी इन मेजरिङ मोमेन्टम भनेर मानौँ। अनि उनको हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल अनुसार के हुन्छ भन्दाखेरि डेल्टा एक्स लिने अनि डेल्टा पी लिने यो दुईटालाई गुणन गरे भने h/4π सँग कि बराबर हुन्छ कि चाहिँ यो भ्यालु भन्दा धेरै हुन्छ यिनीहरूको गुणन। अनि यो h भनेको चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्ट भयो, अगाडिको भिडियोमा भनेको थियौँ। यसको भ्यालु हुन्छ 6.6 टाइम्स 10⁻34 जूल सेकेन्ड। यो 34 3 र 4 हो। अनि पाई भनेको त 3.14 भयो। त्यसकारणले यो दुईटालाई गुणन गर्यो भने कम्तीमा चाहिँ यो भ्यालुसँग बराबर हुन्छ भनेर भनेका थिए। अब मोमेन्टमलाई त मास टाइम भेलोसिटी गरेर खोलौँ। मैले यहाँ माथिको कुरालाई मेट्छु। डेल्टा एक्स त डेल्टा एक्स नै भयो। मोमेन्टम भनेको मास टाइम भेलोसिटी हो। मास भनेको पत्ता लगाउन सकिन्छ, त्यही भएर मासलाई डेल्टा यम लेखिरहनु परेन, किनभने मास त हामीले स्योर 100% स्योर भएर पत्ता लगाउन सकिन्छ केही पनि कुराको। भेलोसिटी चाहिँ थाहा हुँदैन कुन चाहिँ गतिमा कता गइरहेछ भन्ने कुरा, त्यही भएर डेल्टा भी भयो। अनि डेल्टा भी भनेको चाहिँ अनसर्टेनिटी इन मेजरिङ भेलोसिटी भयो। यो साइन जस्ताको तस्तै यहाँनिर रह्यो अनि h/4π पनि जस्ताको तस्तै यहाँनिर रह्यो। अनसर्टेन कुरालाई एकातिर राखौँ, मास जुन सर्टेन छ यसलाई अर्को साइडमा गरौँ। मास यहाँनिर मल्टिप्लिकेसन भएर बसेको छ, त्यही भएर यता जाँदा डिभाइड भएर जान्छ, डिनोमिनेटरमा जाने भयो। यतापट्टि डेल्टा एक्स टाइम्स डेल्टा भी हुने भयो भने यतापट्टि h/4π टाइम्स मास हुने भयो। मास यहाँ डिनोमिनेटरमा छ। यो भ्यालुहरूसँग मास चाहिँ इन्भर्सली प्रोपोर्सनल हुने भयो डिनोमिनेटरमा भएको कारणले। अनि के भयो भन्दाखेरि यो भ्यालु जति थोरै हुने भयो यो भ्यालु त्यति धेरै हुने भयो। इन्भर्स भने त्यो हो नि त, एउटा थोरै छ भने अर्को धेरै छ र अर्को धेरै छ भने पहिलाको थोरै छ। अनि हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपलमा मास चाहिँ इन्भर्सली प्रोपोर्सनल भएको भएर के भयो भन्दाखेरि डेल्टा एक्स र डेल्टा भी चाहिँ मास जति थोरै छ नि त्यति धेरै अनसर्टेन भयो। हामीले के भन्न सक्छौँ भन्दाखेरि क्याल्कुलेसनमा रहेको अनसर्टेनिटी चाहिँ त्यस्तो कुराको लागि हाई हुने भयो जुन कुराको मास चाहिँ स्मल छ। मास स्मल भनेर कस्तो कुरा हुनुभयो भन्दाखेरि जस्तै इलेक्ट्रोनहरू। छोटकरीमा भन्नुपर्दाखेरि हाइजेनबर्गको अनसर्टेनिटी प्रिन्सिपलले यति मात्र भनेको हो कि कुनै पनि इलेक्ट्रोनको चाहिँ
मास र भेलोसिटी एकैचोटि पत्ता लगाउन गाह्रो हुन्छ स्योर भएर। आशा गर्छु यो कन्सेप्ट तपाईले बुझ्नुभयो होला। हाइजेनबर्ग अनसर्टेनिटी प्रिन्सिपल भनेको लगभग यति नै हो। यसमा केही नबुझ्नु भएको कुरा भए कृपया कमेन्टमा लेख्नु होला। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्। यस्तै कन्टेन्टहरु हेर्न चाहनुहुन्छ भने सब्स्क्राइब गर्नुहोस् र कोही साथी केमिस्ट्रीमा स्ट्रगल गरिरहेको थाहा पाउनु भएको छ भने कृपया त्यो साथीहरुलाई हाम्रो भिडियो शेयर गरिदिनु होला। यस्तै कन्टेन्टका साथ भविष्यमा आउनेछौं। त्यतिन्जेलसम्मको लागि चाहिँ छुट्टियौं। धन्यवाद।